नमस्ते, नेपाल अनलाइन स्कूलमा यहाँलाई स्वागत छ। आज हामी क्लास इलेभेनको मिनिङ इन टू वर्ड्सको युनिट सेभेनमा छौँ, जसमा छ रिक्वेस्ट एन्ड अफर। है, अब कसैलाई चाहिँ केही काम गर्नु पर्यो, तपाईँले यो काम गरिदेऊ न भनेर रिक्वेस्ट गर्नुभयो र केही काम गरिदिन्छु भनेर अफर गर्नुभयो। है, र यस्तै यस्तै कुराहरू छ, हामी चाहिँ यसमा पढ्दै अनि त्यसपछि यसको एक्सर्साइज गर्दै जानेछौँ। ठिक छ, अब हाम्रो फर्स्टमा हेर्नुहोस् त, पेज नम्बर 74मा हेर्नुहोस् त, 7.1 आस्किङ पिपुल टु डु समथिङ भनेर भनेको छ। टपिकको नै नाम नै के छ, आस्किङ पिपुल टु डु समथिङ ठिक छ। त्यहाँनिर प्रेजेन्टेसनमा पिक्चर दिएको छ, मैले ठ्याक्कै यहाँनिर लिएको छु। फर्स्टमा हेर्नुहोस् त, बाहिर वास गरेको छ होइन। अब के भनेको छ त भन्दाखेरि, फर्स्ट पिक्चरमा हेर्नुहोस्, 1, 2, 3 लेखेँ मैले। फर्स्ट पिक्चरमा के छ त भन्दाखेरि, दुवैजना टेबलमा बसिरहेको छन्, समथिङ केही खाइरहेको छन् होइन। अब के भन्यो नि त, अब उनले चाहिँ कुड यु हेल्प मी गेट द वासिङ इन, कुड यु हेल्प मी गेट द वासिङ इन भनेर भनिन्। ठिक छ, अब सेकेन्डमा हेर्नुहोस्, यो मान्छे चाहिँ के गरिरहेको छ त भन्दाखेरि, टिभी हेरिरहेको छ। ठिक छ, के गरिरहेको छ, टिभी हेरिरहेको छ। र बाहिरबाट अब उसले आएर भन्यो, वुड यु माइन्ड हेल्पिङ मी गेट द वासिङ इन। हेर्नुहोस् त, वुड यु माइन्ड हेल्पिङ मी गेट द वासिङ इन। अब हाम्रो लास्ट छ 3मा, हेर्नुहोस्, दुईजना होइन बसिरहेका छन्, लुक्स लाइक दे लभ इच अदर होइन। भनेपछि बाहिरबाट एकजना मान्छे आइन् र भनिन्, के भनिन् त, आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वासिङ इन, कुड यु भनेर भनिन्। ठिक छ, अब हेरौँ त्योभन्दा तल के भनेको छ त। 1 नम्बरमा, वाई डज द स्पिकर आस्क फर हेल्प इन डिफरेन्ट वे इन इच पिक्चर। किन स्पिकरले चाहिँ इच पिक्चरमा डिफरेन्ट वे होइन, छुट्टा छुट्टै ल्याङ्ग्वेज युज गरिन् त, स्ट्रक्चर युज गरिन् भनेर भनेको छ। ठिक छ, अब फर्स्ट पिक्चरको कुरा गरौँ। इन फर्स्ट पिक्चर द रिक्वेस्ट कजेस द लिसनर भेरी लिटल इन्कन्भिनियन्स। किन त भन्दाखेरि, यो चाहिँ उसको डेली रुटिन हो, सो द रिक्वेस्ट क्यान बी क्याजुअल। ठिक छ, जस्तै ऊ चाहिँ मम भइन्, उनी चाहिँ डटर भइन्। ठिक छ, यो चाहिँ एकदमै क्याजुअल भयो, यो रिक्वेस्ट क्याजुअल भयो, सिम्पल भयो। सेकेन्डमा हेर्नुहोस् त, वुड यु माइन्ड हेल्पिङ मी गेट द वासिङ इन। यहाँनिर यो मान्छे यहाँनिर हेर्नुहोस् त, टिभी हेरिरहेको छ होइन, ऊ चाहिँ केही कुरामा व्यस्त छ हो। इन सेकेन्ड पिक्चर इट इज स्लाइटली इन्कन्भिनियन्ट होइन, थोरै इन्कन्भिनियन्ट छ, किनकि त्यो मान्छे पहिलादेखि नै बिजी छ। सो एज द लिसनर इज वाचिङ टिभी, सो द स्पिकर मस्ट बी केयरफुल हाउ ही आस्क्स हो नि त हो, त्यही भएर वुड यु माइन्ड। अब 3मा हेर्नुहोस् त, दुईजना बसिरहेका छन्, एज द लिसनर इज विथ हर बोयफ्रेन्ड भनौँ न होइन। इन दिस पिक्चर इट इज भेरी इन्कन्भिनियन्ट हो नि त, एकदमै इन्कन्भिनियन्ट सिचुएसन हो नि त होइन हो, किन त, एज द लिसनर इज विथ हर बोयफ्रेन्ड, सो द स्पिकर मस्ट आस्क हर भेरी केयरफुल्ली होइन। उनीहरू दुईजना दे आर स्पेन्डिङ देयर प्राइभेट टाइम होइन हो, त्यो बेला आएर भन्न त अलिकति आफ्नो वर्डलाई चाहिँ मिलाएर भन्नु पऱ्यो नि त हो। के भन्यो नि त, आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वासिङ इन, कुड यु भनिन् हो। यो चाहिँ हुन चाहिँ रिक्वेस्ट नै गरेको, मलाई लाग्छ तपाईँले मलाई लुगाहरू भित्र लिएर आउन मद्दत गर्न सक्नुहुन्न, सक्नुहुन्छ र भनेर भनेको छ। ठिक छ हो, यो कुरा त बुझ्यौँ। अब हेरौँ 2मा, हेर्नुहोस् त, हामी ब्याक टु हाम्रो यतै आउँछौँ, यो त 1को कुरा गऱ्यौँ। अब 2मा के भनेको छ त पढ्नुहोस् त, 2मा, इन वाट अदर सिचुएसन यु माइट से आई डोन्ट सपोज यु कुड हेल्प मी वासिङ इन, कुड यु भनेर भनेको छ। एक्चुली मैले त्यही कुरा लेख्न चाहेँ है, आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वासिङ इन कुड यु भनेर छ होइन हो। यो चाहिँ अरू कुन सिचुएसनमा युज गर्न मिल्छ त भनेर हामीलाई सोधिएको छ। अब कस्तो
क्वेशनमा भन्दाखेरि when a stranger when sorry when asking a complete stranger होइन एउटा कम्प्लिट स्ट्रेन्जरलाई सोध्नको लागि ठिक छ जसलाई चाहिँ तपाईँले चिन्नु नै भएको छैन एकदमै इनकन्भिनियन्स रूपमा सोध्नको लागि ठिक छ हो त्यो बेला अथवा इफ द लिसनर इज भेरी टायर्ड ठिक छ इफ द लिसनर इज भेरी टायर्ड अथवा एकदमै ठुलो काम गर्नु पर्ने छ लार्ज क्वान्टिटीमा भनेदेखि है अथवा त्यो सिचुएसन चाहिँ काम गर्नलाई एकदमै इन्कन्भिनियन्ट छ भने अब आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वासिङ इन कुड यु भनेको छ बाहिर चाहिँ पानी झमझम परेको छ एकदमै हावाहुरी लागेर के अरे असिना परिएको छ अरे अब त्यस्तो बेला गएर चाहिँ लिएर आउन मिले त हो अनप्लिजेन्ट इन्भाइरोमेन्टमा ठिक छ अनप्लिजेन्ट इन्भाइरोमेन्ट हो यस्तो बेला हामीले आई डोन्ट सपोज यु कुड हेल्प मी गेट द वासिङ इन भनेर भन्न सक्छ ठिक छ ओके यति कुरा बुझेपछि त्यही पेज नम्बर 44 तलपट्टि हेरौँ त के भनेको छ वर्क इन पेयर्स भनेर भनेको छ स्टुडेन्ट ए यु आर स्टेइङ एट यर फ्रेन्ड्स हाउस फर द विकेन्ड एट भेरियस टाइम्स यु मेक द रिक्वेस्ट बिलो चुज द मोस्ट एप्रोप्रिएट वे अफ आस्किङ फ्रम द एक्सप्रेसन इन बक्स अब स्टुडेन्ट बीले रिप्लाई टु इच रिक्वेस्ट इन एनी वे यु लाइक इफ यु रिफ्युज गिभ अ रिजन भनेर भनेको छ र पेज नम्बर 45 ठ्याक्कै त्यसको हामीले के उसलाई रिक्वेस्ट गऱ्यौँ भन्ने कुरा दिएको छ ठिक छ हो अब स्टुडेन्ट एले सोध्नु पर्यो स्टुडेन्ट एले आक्स गर्नु पर्यो रिक्वेस्ट गर्नु पर्यो है अनि स्टुडेन्ट बीले चाहिँ त्यसको एन्सर दिनु पर्यो कि त एक्सेप्ट गर्नु पर्यो कि त रिफ्युज गर्नु पर्यो र यहाँ बक्समा दिएको छ सर्टेन एक्सप्रेसन त्यो कुनमा चाहिँ एप्रोप्रिएट हुन्छ त भन्ने कुरा लगाउनु पर्यो ठिक छ ओके अब हेर्नुहोस् त ए वान्ट्स टु बी भनेर भनेको छ पेज नम्बर 45 ए वान्ट्स बी टु सरी ए वान्ट्स बी टु भनेको छ वानमा हेर्नुहोस् त लेन्ड हिम हिज बाइक लेन्ड हिम हिज बाइक ठिक छ अब तपाईँ साथीकोमा जानुभएको छ मलाई तिम्रो साइकल एकछिन चलाउन देऊ न भनेर भन्नुहुन्छ ठिक छ अब ए हेर्नुहोस् त अब कसरी सोध्ने त भन्दाखेरि यताबाट करेक्ट फ्रेज निकाल्नु पर्यो वुड यु लेन्ड मी यर बाइक वुड यु लेन्ड मी यर बाइक अब बीले भन्छ अब दिन मन लाग्यो भने स्योर वाइ नट भन्छ नत्र त सरी आई कान्ट इट हेज गट अ पङ्क्चर ठिक छ वुड यु लेन्ड मी यर बाइक भनेको चाहिँ थोरै लिटिल इन्कन्भिनियन्स होइन एकदमै स्लाइटली इन्कन्भिनियन्स हो त्यही भएर हामीले वुडको प्रयोग गर्यौँ माथिको एक्जाम्पलको पिक्चर 2 भएको जस्तै ओके 2 हेरौँ त के भनेको छ ब्रिङ हिम ब्रेकफास्ट इन बेड है ओके ब्रिङ हिम ब्रेकफास्ट इन बेड होइन अब ब्रेकफास्ट ल्याइदिनुसम्म त ठिकै छ तर बेडमै होइन ओछ्यानमै त एकदमै इन्कन्भिनियन्स भयो नि त हो भनेपछि हामीले एकदमै इन्कन्भिनियन्स होइन भेरी इन्कन्भिनियन्सको लागि के युज गर्छौँ त आई डोन्ट सपोज यु कुड अथवा डु यु थिङ्क यु कुड पोसिबली भनेर छ होइन हो त्यसमा अब यो धेरै इन्कन्भिनियन्स भएको कारणले डु यु थिङ्क यु कुड पोसिबली ब्रिङ मी ब्रेकफास्ट इन बेड भनेर भन्छौँ ठिक छ डु यु थिङ्क यु कुड पोसिबली ब्रिङ मी ब्रेकफास्ट इन बेड भनेर भन्छौँ अब उसले ठिक छ उसलाई सहजै लाग्यो भने यस अफकोर्स भनेर भन्छ होइन नत्र भने त नौ यु सुड गो टु द किचन युर सेल्फ भनेर भन्ला ठिक छ 3 हेरौँ त वेक हिम अप इन द मर्निङ अब वेक हिम अप भनेको अब कतिको इन्कन्भिनियन्सको कुरा हो त भन्ने कुरा आउँछ होइन यो चाहिँ अब ठिकैको कुरा गरौँ सो हामीले के भन्छौँ त डु यु माइन्ड लिटिल इन्कन्भिनियन्स भएको कारणले वेकिङ मी अप अर्ली इन द मर्निङ
किन त अब साथी आफै चाँडो उठ्दैन भनेदेखि त तपाईँलाई चाहिँ चाँडो उठाउन सक्ला त सक्दैन नि हो सो डु यु माइन्ड को प्रयोग गर्यो लिटिल इन्कन्भिनियन्स भएको कारणले ठिक छ अब उसले रिप्लाई दियो के त वेल एक्चुली इट्स रादर डिफिकल्ट वेल इट्स एक्चुली रादर डिफिकल्ट किन त भन्दाखेरि आई कान्ट गेट अर्ली माइसेल्फ म नै चाँडै उठ्न सक्दिनँ I can't get up early myself. Okay, yestai gari 4 ma. Pass him the newspaper. Aba newspaper pass garne haina tapai chai table ma basiraunu bhayo bhane table ko side ma cha newspaper. Yo ta ekdamai easy kaam ho ni ta haina sajile garna sakne. Yesma ta convenience ko kura ta ekdamai cha ni ta inconvenience bhanne kura audaina. So tapai le ke bhanu huncha hamro mathi ko picture ko 1 number jastai. Could you pass me the newspaper could you pass me the newspaper भनेर भन्नुहुन्छ ठीक छ could you pass me the newspaper भनेर भन्नुहुन्छ अब यो एकदमै हैन इजी काम कन्भिनियन्स को काम भएकोले उसले पनि यस श्योर भनेर भन्छ है यस्तै गरी सिमिलरली 5 मा गिव हिम अ स्पियर फ्रन्ट क्रीडोर हेर्नुस् त गिव हिम अ स्पियर फ्रन्ट क्रीडोर भनेर भनेको छ अब अरुको घरको हैन लाइक तपाईँले चाहिँ घरको चाबी माग्नुभयो त्यो त दिन सकिन्छ त सक एकदमै इन्कन्भिनियन्सको कुरा हो नि त होइन एकदमै अप्ठ्यारोको कुरा हो अब त्यसको लागि तपाईँले के प्रयोग गर्नुहुन्छ त अब आई डोन्ट सपोज पनि लगाउनुहुन्छ अथवा वुड यु माइन्ड पनि लगाउन सक्नुहुन्छ अथवा डु यु थिङ्क यु कुड पनि लगाउनुहुन्छ ठिक छ यो एकदमै इन्कन्भिनियन्स भएको कारणले वुड यु माइन्ड अथवा वुड यु माइन्ड भन्दा पनि यो हाम्रो आई डोन्ट सपोज लगाउँ न आई डोन्ट सपोज यु कुड गिभ मी अ स्पियर फ्रन्ट डोर की कुड यु भनेर भन्नुहुन्छ अब यो त दिनै सकिँदैन होइन हो भनेपछि के भन्नुहुन्छ त आम अफ्रेड इट्स नट पोसिबल It's not possible. ठीक छ अब यस्तै गरी 6 नम्बर पनि हेरिहालौँ 6 नम्बरमा लेन्ड हिम हिज अल्फा रोमियो भनेर भनेको छ अब अल्फा रोमियो दिन सक्छौ भनेको छ अब सक्छ त भन्ने कुरा हो होइन अब यसमा तपाईँले के युज गर्नुहुन्छ त डु यु थिङ्क भनेर प्रयोग गर्न सक्नुहुन्छ कि त डु यु थिङ्क Okay, A. Do you think you could lend me your Alfa Romeo है मेरो बुकमा चाहिँ R-O-M-E-O भएको कारणले मैले रोमियो भने हुन चाहिँ रोमेरो है ठ्याक्क बुकमै ठ्याक्क थोरै मिस्टेक भयो र अल्फा रोमेरो भनेको के हो त थाहा छ तपाईँहरूलाई अल्फा रोमेरो भनेको इटालियन कार कम्पनी हो है ठिक छ त्यो पनि मैले भनिदिइहालेँ के हो त इटालियन प्रिमियर कार म्यानुफ्याक्चरिङ कम्पनी हो है प्रिमियम कार हो है ओके डु यु थिङ्क यु कुड लेन्ड मी यर अल्फा रोमेरो भनेर भन्यो ठिक छ अब बिले भन्छ यस अल राइट ठिक छ अब 7 को पनि हेरिहालौँ लेन्ड हिम हिज बेस्ट सुट होइन आफ्नो साथीलाई चाहिँ बेस्ट सुट माग्नुभएको छ अब बेस्ट सुट भनेपछि त एकदमै इन्कन्भिनियन्स भयो नि त हो धेरै इन्कन्भिनियन्स भएको कारणले हामी के युज गर्छौँ आई डोन्ट सपोज हाम्रो लास्ट थियो नि त अघिको पिक्चरको स्ट्रक्चर आई डोन्ट सपोज यु कुड लेन्ड मी यर बेस्ट सुट कुड यु भनेर भनेको छ आई डोन्ट सपोज यु कुड लेन्ड मी यर बेस्ट सुट कुड यु भन्यो अब बीले भन्छ
सॉरी आई कान्ट होइन बेस्ट सुट पनि दिन सकिन्छ र सॉरी आई कान्ट आई थिंक आई एम थिंकिंग अफ वेयरिङ इट माइसेल्फ ठिक छ अब यस्तै गरी 8, 9, 10 छ यो चाहिँ मैले तपाईँहरूलाई गर्न छोडिदिएँ हेर्नुहोस् त 8 के छ स्विच अन द वाटर हिटर स्विच अन द वाटर हिटर कुड यु अफकोर्स आई विल 9 पुट एन एक्स्ट्रा ब्ल्याङ्केट अन हिज बेड भनेको थोरै इन्कन्भिनियन्स वुड यु माइन्ड पुटिङ एन एक्स्ट्रा ब्ल्याङ्केट अन माई बेड वेल अल राइट त्यसपछि गिभ हिम अ लिफ्ट टु द स्टेसन यो पनि थोरै इन्कन्भिनियन्स होइन ऊ चाहिँ अन्तै काहीँ जान लागेको होला अथवा कार नै बिग्रेको होला अब भनेपछि डु यु थिङ्क यु कुड गिभ मी अ लिफ्ट टु द स्टेसन भनेर भन्छ सरी आई कान्ट स्टार्ट माई कार भन्न सक्नुहुन्छ ठिक छ ओके अब यस्तै घरी तल हेर्नुहोस् त के भनेको छ नाउ रिपोर्ट द कन्भर्सेसन यु ह्याभ ह्याड एज एन एक्जाम्पल भनेर भनेको छ एक्जाम्पलमा के दिएको छ त भन्दाखेरि हेर्नुहोस् त मैले लेखेँ आई आस्क्ड हर टु हेल्प मी गेट द वासिङ इन अब एन्ड सी एग्रीड अथवा एन्ड सी सेड सी वुड यस्तै गरी सी रिफ्युज्डको कुरा छ अनि सी वुडनको कुरा छ है त यसरी नै हामीले फेरि गर्नु पर्यो ठिक छ सर र एकचोटि हेरौँ न है त धेरै होइन 5 गरौँ ल यसको ओके ल 1 हेर्नुहोस् त लेन्ड हिम हिज बाइकमा हामीले के गरेका थियौँ त भन्दाखेरि म यहाँ लग्छु माथि लेन्ड हिम हिज बाइकमा उसले दिएको थिएन किन त पङ्क्चर भयो भनेर भनेका थियौँ नि त हो अब हामीले के भन्छौँ त लेखौँ यहाँ माथिको ठ्याक्कै स्ट्रक्चर हेरेर आई आस्क्ड हिम टु लेन्ड मी हिज बाइक तर उसले रिफ्युज गर्यो हिज बाइक बट ही रिफ्युज्ड यस्तै गरी 2 हाम्रो के थियो बुकमा हेर्नुहोस् त ब्रिङ हिम ब्रेकफास्ट इन बेड मा के थियो त हामीले एक्सेप्ट गरेको कि रिजेक्ट गरेको उसले 2 एक्सेप्ट गरेको यस अफकोर्स भनेर भनेको छ होइन हो अब आई आस्क्ड हिम टु ब्रिङ मी माई ब्रेकफास्ट इन बेड र उसले एग्री गर्यो इन बेड And he agreed. 3 मा के छ त वेक हिम अप इन द मर्निङ छ अब चाँडै उठाउनको लागि उसले सक्दिनँ भनेको थियो किन त उनी चाँडै उठ्न सकेको थिएन है आई आस्क्ड हिम टु वेक मी अप इन द मर्निङ But he refused. यस्तै गरी 4 हेरौँ त 4 न्युज पेपर पास गर्नको लागि भनेको थियो पास हिम द न्युज पेपर भनेर उसलाई एकदमै कन्भिनियन्स भएको कारणले उसले पास गरेको थियो है एग्री गरेको थियो आई आस्क्ड हिम टु पास मी द न्युज पेपर टु द न्युज पेपर टु पास मी द न्युज पेपर र उसले एग्री गरेको थियो एन्ड हि एग्रिड ठिक छ यहाँनिर एकचोटि माथि हेरौँ त यहाँनिर एग्रिडको ठाउँमा एग्री गर्यो भने एन्ड युज गरेको छौँ र रिजेक्ट गर्यो भने रिफ्युज गर्यो भने हामीले बट युज गरेको छौँ ठिक छ बट सी वुडन्टको कुरा गरेका छौँ ठिक छ रिजेक्ट गर्यो भने बटको कुरा 5 हेर्नुहोस् त गिभ हिम अ स्पियर फ्रन्ट डोर्कीको लागि रिजेक्ट गरेको थियो भनेदेखि तपाईँले के भन्नुहुन्छ त आई आस्क्ड हिम टु गिभ मी अ स्पियर फ्रन्ट डोर्की
फ्रंट डोर की तर बट ही रिफ्यूज्ड उसले रिफ्यूज गरेको थियो बट ही रिफ्यूज्ड ठीक छ सिक्स को हेरौँ सिक्स लेंड हिम हिज अल्फा रोमेरो लाइक दिन मलाई लेऊ भन्दाखेरि उसले के भनेको थियो त यस अल राइट हुन्छ भनेर भनेको थियो अब आई आस्क्ड हिम टू लेंड मी हिज अल्फा रोमेरो एंड ही एग्रीड अनि उसले एग्री पनि गरेको थियो एंड ही एग्रीड अनि हामीले एउटा लास्ट सेभेनमा गरेको थियौँ लेंड हिम हिज बेस्ट सुट हामीले उसलाई उसको बेस्ट सुट देऊ भन्दाखेरि उसले हुन्छ भनेको थियो त थिएन नि आज त मैले नै लगाउँछु मलाई नै लगाउनु छ भनेको थियो सो आई आस्क्ड हिम टु लेंड मी हिज बेस्ट सुट अनि बट ही रिफ्युज उसले रिफ्युज गरेको थियो ठिक छ ओके हामी यति गरौँ र 8, 9, 10 तपाईँले गर्न सक्नुहुन्छ है जस्तै 8 छ स्विच अन द वाटर हिटरमा हुन्छ भनेको थियो आई आस्क्ड हिम टु स्विच अन द वाटर हिटर एन्ड ही सेड ही वुड यस्तै गरी 9 पुट एन एक्स्ट्रा ब्ल्याङ्केट अन हिज बेड आई आस्क्ड हिम टु पुट एन एक्स्ट्रा ब्ल्याङ्केट अन माई बेड एन्ड ही सेड ही वुड 10 गिभ हिम अ लिफ्ट टु द स्टेसनमा आई आस्क्ड हिम टु गिभ मी अ लिफ्ट टु द स्टेसन अब उसले म दिन्न भन्यो भनेदेखि बट ही वुडन्ट ठिक छ ल यसरी हामीले यो युनिट 7 रिक्वेस्ट एन्ड अफरको गऱ्यौँ 7.1 है ल यस्तै गरी हामी अगाडि गर्छौँ यसको सबै तपाईँले त्यो सबै भिडियो हेर्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पिस